श्रीमतीले श्रीमानसँग यति कुरामा जिद्दी गर्न सक्नुभयो भने जीवनमा सुखै सुख मिल्छ। श्रीमतीले आफ्नो श्रीमानसँग जिद्दी गर्न हुँदैन, ढिपी गर्न हुँदैन भनिन्छ। हाम्रो समाजमा यही प्रचलन छ, होइन, जिद्दी ढिपी गर्न छोड्दैनन्, तर पनि श्रीमतीले श्रीमानसँग जिद्दी गर्न हुन्न, ढिपी गर्न हुन्न, बुढापाकाहरूले आशीर्वाद दिँदा पनि श्रीमानसँग जिद्दी नगरे है, ढिपी नगरे है भन्ने चलन छ यताका त, होइन। तर कतिपय अवस्थामा श्रीमतीले श्रीमानसँग जिद्दी ढिपी गर्न सक्यो भने, केही यस्तो एउटा महत्त्वपूर्ण कुरामा जिद्दी गर्न जान्यो भने तपाईँ र तपाईँको परिवारमा सुख शान्ति र समृद्धि हुने कुरा शास्त्रले बताएको छ। त्यही सन्दर्भ आज म तपाईँलाई सेयर गर्न आइपुगेको छु। पहिलो कुरा त शास्त्रमा के भनेको छ भने, मान्छेको पहिलो सुख भनेको निरोगी शरीर हो, निरोगी काया हो, र दोस्रो सुख भनेको धन हो। होइन, हामीले पहिलो सुखलाई महत्त्व दिनु जरुरी हुन्छ। आज भोलि चाहिँ हामी चाहिँ विशेषतः दोस्रो सुखमा लागि पर्छौँ, भनेको हामी धनको पछाडि दौडिएका छौँ, निरोगी शरीरका विषयमा हामी त्यति धेरै चिन्ता राख्दैनौँ। जब हाम्रो शरीर स्वस्थ हुन्छ, हाम्रो निरोगी शरीर हुन्छ, तब सारा सुख हामीलाई प्राप्त हुने होइन र मेरो प्यारे महोदय। त्यसैले पहिलो सुखलाई प्रायोरिटी दिनुपर्छ सबभन्दा पहिलो कुरा त, होइन। त्यसपछि महत्त्वपूर्ण कुरा गर्न त बाँकी नै छ। शिवपुराणमा के भनेको छ भने, श्रीमतीले श्रीमानसँग जिद्दी गर्नुपर्छ केही अवस्थामा। परिवारमा कहिलेकाहीँ जिद्दी गर्दा पनि सम्बन्ध बलियो भन्छ कि, प्रेम बढ्छ कि, तर कस्ता कुरामा जिद्दी गर्ने, कस्ता कुरामा ढिपी गर्ने त यो पनि जान्नु पर्यो है। फलानाले जिद्दी गर्नु भनेको छ भने जेमा पनि जिद्दी गर्ने, जेमा पनि ढिपी गर्ने चाहिँ होइन फेरि है। कस्ता कस्ता कुरामा खास जिद्दी गर्ने त भन्ने कुरामा एक मिनट मात्रै तपाईँले धैर्य गरेर मेरा कुरा सुन्नुहोस्, गाली नगर्नुहोस् है, जिद्दी गर्नुहोस्। तर तपाईँले गरेको जिद्दीपनले श्रीमानले अर्को जन्म पनि त्यसको नराम्रो फल भोगिरहनु नपरोस् कि। तपाईँले सानो जिद्दीको कारणले, तपाईँले गरेको सानो जिद्दीले तपाईँको श्रीमानले त्यसको फल सात जन्मसम्म भोग्नु नपरोस्। कस्ता कुरामा जिद्दी गर्ने त, शिव महापुराणमा है कहाँ कहाँ जिद्दी गर्ने त, मन्दिर जानका लागि जिद्दी गर्नुहोस्। तपाईँले जिद्दी गरेर तपाईँले आफ्नो श्रीमानलाई मठ मन्दिर जान बाध्य पार्नुहोस्। यस्तो कुरामा जिद्दी गर्ने हो, चाहिने भन्दा नचाहिने कुरामा जिद्दी गर्छन् आजभोलि मान्छेहरू। तीर्थ धाम जान जिद्दी गर्नुहोस्, हरिद्वार जान जिद्दी गर्नुहोस्। ध्यान दिनुभएको छ मेरो कुरामा, जिद्दी कस्तो ठाउँमा कस्तो अवस्थामा गर्ने त, श्रीमतीले आफ्नो श्रीमानसँग यी कुरामा जिद्दी गर्ने हो। घरमा पूजापाठ लगाउन जिद्दी गर्नुहोस्, सत्यनारायणको पूजा गर्न, होइन, घरमा हवन गर्न, वर्षमा एकपटक, होइन, पण्डित पुरोहित बोलाएर कमसेकम घरमा हवन गर्नुहोस् वर्षमा एकपटक, यसका लागि जिद्दी गर्नुहोस्। चाहिने कुरामा जिद्दी गर्नुहोस्, यी कुराहरूमा जिद्दी गर्नुभयो भने तपाईँको आफ्नो श्रीमानले फुर्सद निकालेर तपाईँलाई साथ दिए कुरामा भने, श्रीमानले पनि जीवनमा जान अनजानमा कुनै पाप कर्म गरेका रहेछन् भने पनि तिनको पाप नष्ट भएर त जान्छ जान्छ, होइन, श्रीमानको पापको कुरा नष्ट त भएर जान्छ जान्छ। श्रीमतीको जिद्दी पनि पुरा भयो, तीर्थस्थानमा गएको, पवित्र धाममा गएको, मठ मन्दिरमा गएको, पुण्य पनि प्राप्त हुने भयो, भगवान्को दर्शनले मनमा पनि प्रसन्नता छाने छाउने भयो, पवित्र स्थानको दर्शन भयो, आफूले पनि दर्शन पाइयो, आफूलाई पनि लाभ भयो। हो, यदि पत्नीले पतिसँग जिद्दी गर्नुहुन्छ भने यस्ता कुरामा जिद्दी गर्नुहोस् कि, धार्मिक कुरामा जिद्दी गर्नुहोस्, होइन, मन्दिर जाने सवालमा जिद्दी गर्नुहोस्, कुनै दुःखी गरिबको सेवा गर्नमा जिद्दी गर्नुहोस्, दान धर्मको कार्य गर्नमा जिद्दी गर्नुहोस्, होइन, बजारमा आएको नयाँ नयाँ चिज फेसनका सवालमा, होइन, छिमेकीसँग देखासिकी गर्ने वा छिमेकीलाई देखाउने बहानामा, होइन, यस्ता कुरामा जिद्दी गर्ने होइन। श्रीमतीका यस्ता कुराहरूको जिद्दी, जुन कुराहरू मैले आज बताएँ, ती कुराले घरमा सुख आउँछ कि, शान्ति आउँछ, समृद्धि आउँछ, घरमा नराम्रो हुन पाउँदैन। ए, यस्ता कुरामा जिद्दी गर्नुहोस्, ए, घुम्न जाउँ फलानु ठाउँमा, कस्तो राम्रो रेस्टुरेन्ट खोल्याएको छ, कस्तो राम्रो रिसोर्ट, कस्तो ठाउँमा रिसोर्ट खुल्याएको छ भन्ने होइन। फलानु ठाउँमा प्रसिद्ध मन्दिर छ, प्रसिद्ध तीर्थस्थल छ, एकपटक जीवनमा त्यो ठाउँको दर्शन गर्नुपर्छ, फकाउनुहोस्, जिद्दी गर्नुहोस्, ढिपी गर्नुहोस्, समय मिलाउनुहोस्, वातावरण परिस्थिति मिलाउनुहोस् र एकपटक दर्शन गर्ने वातावरण बनाउनुहोस्। यस्तो कुराको जिद्दी पो गर्ने हो त। फेरि यस्तो कुरा भनिरहँदा कतिपय महिला दिदीबहिनीहरूलाई रिस उठ्न सक्छ, गालीको हेरो आउला मलाई, फेरि गर्नुहोस्। तपाईँले गाली गरेर तपाईँलाई शान्ति मिल्छ, सन्तुष्टि मिल्छ भने गर्नुहोस्, तर तपाईँले गरेको यस्तो जिद्दीले
तपाईँका केटाकेटी नानी बाबुहरूले पनि त्यो कुरा तपाईँले गरेको जिद्दी ढिपीबाट बाबाले या तपाईँको पिताले होइन त्यो माहौल क्रिएट गरेको कुरा देख्दै गर्दाखेरि भोलिका दिनमा उनीहरूले सिक्ने कुरा र तपाईँहरूले गरेको होइन जुन तयार गरेको वातावरणले दिने लाभका कुरा एकपटक सोच्नुहोस् त। जति गाली गरे पनि सत्य चाहिँ यही हो कि अहिलेको अवस्थामा श्रीमतीले श्रीमानसँग जिद्दी गर्ने भनेको के हो थाहा छ? श्रीमतीले तपाईँको जागिर जे सुकै होस्, तपाईँको श्री जागिरको अवस्था जस्तो सुकै होस्, तपाईँको व्यापार जे सुकै होस्, चलोस् नचलोस्, फाइदामा होस् घाटामा होस्, मलाई चाहिँ के चाहियो? 3 तोलाको हार चाहियो, जसरी पनि चाहियो होस्, मलाई मेरो बर्थडेमा यो चाहियो, मलाई एनिभर्सरीमा यस्तो चाहियो, होइन जसरी पनि चाहियो कि। श्रीमानले भन्छन् यत्रो समय लकडाउन भयो, यत्रो समय कारोबार ठप्प भयो, आर्थिक मन्दीको अवस्था छ, केही छैन, यस्तो छ, पर्खन है। श्रीमानले के गर्छन्? फकाउन खोज्छन्। व्यावहारिक जीवनको कुरा गरेँ नि मैले अलिकति, होइन यही त हो नि आखिर व्यापार गर्ने व्यवसाय गर्ने हामी दुःख गरेर खाने मान्छेहरू। अब श्रीमती भन्छन् हुँदैन, तपाईँले आफै भन्नुभएको होइन, यो समयमा बनाइदिउँला, बिहे गरेको यति वर्षभित्र बनाइदिउँला भनेर फकाउनु भयो, अहिले आएर मेरा कुरा सुन्नुहुन्न, मलाई अरू कुरा थाहा छैन, मलाई जसरी पनि यसरी उसरी जसरी पनि चाहियो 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 भन्न थाल्नुहुन्छ। के गर्नुहुन्छ? जिद्दी गर्न थाल्नुहुन्छ, खाना नखाएर नबोलेर ठुस्किएर, होइन बिचरा श्रीमान ऋण खोजेर भए पनि श्रीमतीको इच्छा पुर्याइदिनुपर्ने स्थिति आउँछ। ऋण बढ्यो, तनाव बढ्यो, होइन अब घरमा भयो त शान्ति, ऋण गरी गरी सुन किनेर घरमा आयो, समृद्धि आयो त, छ र पुग्छ भने लाउने हो, जति मन लाग्छ बनाउनुहोस् है। एकबारको जीवनमा इच्छा पुरा गर्नु पनि पर्छ, तर छैन भने कसैलाई देखाउनका लागि यस्तो जिद्दी कहिल्यै पनि नगर्नुहोस् है, कहिल्यै पनि जिद्दी नगर्नुहोस्। यस्तो जिद्दीले कहिल्यै पनि घरमा सुख शान्ति पनि हुँदैन, समृद्धि पनि आउँदैन। घरमा सुन जोड्ने समृद्धि त आयो भन्नु होला, फेरि यसरी जोडेको समृद्धिले तपाईँलाई बर्बाद बनाउँछ, तपाईँको परिवारलाई बर्बाद गराउँछ। भगवान्को धाममा जान जिद्दी गर्नुहोस्, तीर्थ जान, पवित्र तीर्थस्थलको दर्शन गर्न जिद्दी गर्नुहोस्, पूजा पाठ गर्नमा जिद्दी गर्नुहोस्, दुखी गरिबको सेवा गर्नमा जिद्दी गर्नुहोस्, दान धर्ममा कर्ममा गर्नमा जिद्दी गर्नुहोस्। तपाईँका भौतिक चिजहरू पनि प्राप्त हुँदै जान्छन्, दिन सुरु गर्नुहोस्, आउन सुरु हुन्छ, दान गर्न सुरु गर्नुहोस्, लाभ हुन सुरु हुन्छ। एउटा चाउचाउको पोको कसैलाई दियो भने फोटो खिचेर फेसबुकमा हाल्ने यस्तो कार्य नगर्नुहोस्, होइन बस दाहिने हातले दान दिएको कुरा बायाँ हातलाई थाहा नहुने गरी सेवाको कार्यमा शरीक रहनुहोस्। दुःखमा परेको, अभावमा परेको, समस्यामा परेकाहरूलाई सहयोग गर्नुहोस्। वृद्धा वृद्धासँग साथमा रहने कोसिस गर्नुहोस्, होइन यी कार्यले तपाईँलाई जहिले पनि के गराउँछ? ध्यान दिनुभएको छ भने, मेरा कुरा मान सुन्नु भएको छ भने तपाईँलाई लाभ जसरी पनि हुन्छ मेरो प्यारे महोदय। पहिला सुन्न त सुन्नुहोस्, नटोलाउनुहोस् है। हामीले कुनै अवसर पारेर, मैले अगाडि पनि भनेको कुरा हो यो, कुनै अवसर पारेर हामीलाई कुनै ठाउँमा गएर दान गर्न मन लाग्छ, कुनै गौशालामा गएर दान गर्न म रहर लाग्छ, होइन यसो वरिपरि फलानुले यस्तो गरेको थियो, फलानु साथीले यस्तो गरेको थियो, फलानु छिमेकीले यस्तो गरेको थियो, होइन हामी पनि गरौँ न, जाउँ न, होइन हामी यो रहर गर्छौँ, होइन यस्तो अभिप्सा पाल्छौँ। तर आफ्नै घरमा भएका वृद्ध वृद्धाहरूको सेवा टहल गर्दैनौँ, होइन आफ्नो घरमा भएका वृद्ध वृद्धाहरू हामीलाई बढी हुन्छन्, उनीहरू हामीलाई बोझ लाग्छ, उनीहरूलाई खुसी पार्न सिक्नुहोस् त, उनीहरूलाई सहयोग गर्नुहोस् त, उनीहरूको आँखामा उनीहरूको मुहारमा खुसी ल्याइदिनुहोस् त, त्योभन्दा ठुलो पुण्य कहाँबाट प्राप्त हुन्छ? जिद्दी ढिपी गर्ने भनेको बुढा भएका बा आमाको मुहारमा खुसी ल्याउनका लागि पनि आफ्नो श्रीमानसँग जिद्दी गर्नुहोस्, ढिपी गर्नुहोस्। यसले पो जीवनमा आनन्द दिन्छ, यसले पो जीवनमा सुख र समृद्धि दिन्छ त मेरो प्यारे, होइन र? लौ त आजलाई मैले यति अनुरोध गरेँ, यी तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हुन्, बस मैले कुरा गर्दै जाँदा तपाईँलाई स्मरण मात्रै गराउनका लागि यी कुराहरू उठाएँ।